आज म तपाईहरुलाई सिकाउने छु तपाईले इन्टरनेटमा सर्च गर्ने संवेदनशील कुराहरू र लाजमर्दा कुराहरू जुन काम सकिसकेपछि आफै डिलिट हुने कसरी बनाउने। आज म तपाईहरुलाई इन्कग्निटो मोड जुन तपाईहरुले देख्नु भएको सुन्नु भएको हुन सक्छ तर यसको फाइदा तपाईलाई थाहा नहुन सक्छ। जस्तो तपाईले पब्लिक कम्प्युटर अथवा कुनै साथीको डिभाइसमा आफ्ना पर्सनल कुराहरू सर्च गर्नु परेमा अथवा फेसबुक अथवा यस्तै सोशल मिडियाहरू खोल्नु परेमा कसरी खोल्ने जसले गर्दा पछि गएर साथीले थाहा नपाओस् यसको बारेमा। अर्को कुरा तपाईले सर्च गर्नु भएको हरेक कुरा इन्टरनेटमा ट्र्याक भइरहेको हुन्छन्। यी कसरी सेक्युर गर्ने जस्तो तपाईले कुनै कुरा सर्च गरिसकेपछि डिलिट हिस्ट्री गर्नुहुन्छ होला तर याद गर्नुस् तपाईले डिलिट हिस्ट्री गर्नुभयो भने त्यो गुगल क्रोम अथवा कुनै ब्राउजरमा भएको सबै कुरा डिलिट हुन्छ। जस्तो तपाईले अरूको मोबाइलमा खोल्नु भएको छ भने त्यो साथीको पनि सबै कुराहरू डिलिट हुन्छ। त्यसैले आज म तपाईहरुलाई जस्तो सुकै कुरा जुनसुकै कुरा तपाईले हेरे पनि सर्च गरे पनि आफै डिलिट हुने तपाईले कुनै कुरा सर्च गरिसकेर ब्याक गर्दा बित्तिकै डिलिट हुने बनाउने सिकाउन गइरहेको छु। यसको लागि तपाई जान्न चाहनुहुन्छ भने भिडियोलाई पुरा हेर्नुहोला। र साथीहरु यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा प्रेस गरी नोटिफिकेसनलाई अलमा राखिदिनु होला जसले गर्दा आगामी समयमा आउने यस्तै खालका इम्पोर्टेन्ट भिडियोहरू मिस हुने छैनन्। नमस्कार, म ईश्वर पौडेल टेक्निकलera च्यानलमा हजुरलाई स्वागत छ। ल साथीहरु टपिक सुरु गरौँ। र साथीहरु यो भिडियोमा 10 लाइकको टार्गेट छ, 1 लाइक गरिदिनु होला। र साथीहरु यसको लागि तपाई जुन कुनै एउटा ब्राउजर ओपन गर्नुस्। जुन मैले एउटा गुगल क्रोम ओपन गर्न गइरहेको छु। यस्तो गरेर तपाईले जुन यो सर्च देखाएको छ तपाईले यसमा सर्च गर्नुभयो भने जुनसुकै कुरा सर्च गर्दाखेरि त्यो तपाईले डिलिट त गर्नुहुन्छ तर यसको क्याशमा अथवा कुनै कुकीजमा गएर बसेको हुन्छ जुन पछि गएर हेर्न मिल्छ। तपाईको फेसको पासवर्डहरू र तपाईको आईडी सबै हेर्न मिल्छ। र साथीहरु आज त्यही हेर्न नमिल्ने अरूले ट्र्याक गर्न नसक्ने कुरा म सिकाउन गइरहेको छु। यसको लागि तपाई फर्स्टमा तीनटा डटमा क्लिक गर्नु होला र तपाईले देख्न सक्नुहुन्छ न्यू इन्कग्निटो ट्याब भनेर यसलाई तपाईले क्लिक गर्नुस्। हेर्न सक्नुहुन्छ यस्तो सर्फेस खुल्छ एन्ड यु हेभ गन इन्कग्निटो भनेको छ। नाउ यु क्यान ब्राउजर प्राइवेटली एन्ड अदर पिपल हु युज दिस डिभाइस वोन्ट सी योर एक्टिभिटी हाउएभर डाउनलोड एन्ड बुकमार्क्स विल बी सेभ भनेको छ। साथीहरु अहिले तपाईले मोबाइल स्क्रिनमा प्लेन ब्ल्याक मात्रै देख्नु भएको होला, केही पनि देख्नु भएको छैन होला किनभने इन्कग्निटो मोडमा तपाईले स्क्रिनशट पनि गर्न पाउनुहुन्न। स्क्रिनशट पनि तपाईको प्लेनमै आउँछ अथवा तपाईले स्क्रिनशट इज नट अलाउड भनेर दिन्छ जुन तपाईले देख्नु भएको छ। यसरी तपाईले स्क्रिनशट अथवा स्क्रिन रेकर्ड केही पनि गर्न पाउनुहुन्न जसले गर्दा इन्कग्निटो मोड एकदमै धेरै सेक्युर छ। तपाईले भिजिट गर्नुभएको हरेक पेज सबै डिलिट भएर जान्छ, कुनै पनि क्याशमा अथवा कुकीमा कहीँ पनि बस्दैन। जस्तो तपाईले फेसबुक खोल्नु भएको छ भने जान्छ, तपाईले इन्स्टाग्राम जुनसुकै तपाईले पर्सनल थिङ्सहरू अथवा पोर्न साइट जुनसुकै तपाईले सर्च गरे पनि त्यो तपाईले ब्याक गर्नुभयो भने यो आफै डिलिट भएर जान्छ। एकदमै धेरै सेक्युर छ, यो तपाईले युज गर्न सक्नुहुन्छ। तपाईले कुनै पनि कुरा अरूको मोबाइलमा अथवा आफ्नै मोबाइलमा सर्च गर्नु परे पनि जुन कुरा एकदम तपाईको पर्सनल छ भने तपाईले इन्कग्निटो मोडमा गएर तपाईले सर्च गर्नु होला। यो एकदमै धेरै सेक्युर छ, तपाईको लागि एकदमै धेरै फाइदाजनक हुन सक्छ। र साथीहरु यहाँ भनेको छ योर एक्टिभिटी माइट still be visible to website you visit, your employer or school, your internet service provider भनेको छ। तपाई यसबाट पनि बच्न सक्नुहुन्छ तर यसको लागि तपाईले VPN युज गर्नुपर्ने हुन्छ। तपाईले VPN युज गरेर तपाईले इन्कग्निटो मोडमा तपाईले जुन कुनै कुरा सर्च गर्नुभयो भने कसैलाई पनि थाहा हुँदैन, इभन तपाईको इन्टरनेट सर्भिस प्रोवाइडरलाई पनि थाहा हुँदैन। त्यसैले तपाईले कुनै कुरा सर्च गर्नु परेमा VPN अन गर्नुस् र तपाई इन्कग्निटो मोडमा आएर अन गर्नु सबैभन्दा सेफेस्ट वे यही हो साथीहरु। र साथीहरु यति नै हो। केही कुरा बुझ्नु भएन भने कमेन्ट गर्नु होला, म अवश्य रिप्लाई दिनेछु। र साथीहरु यस्तै इम्पोर्टेन्ट भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर राख्न नबिर्सनु होला। हवस् त, धन्यवाद।